नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि, एनपिएल नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा एउटा विशेष खबर रहेको छ, नेपाल क्रिकेट सम्बन्धी नै रहेको छ। नेपालले अब यति बेला युएसएसँगको टी20 सिरिज खेल्न लागिरहेको छ। युएसएको कडा टिमसँग खेल्नुपर्ने हुन्छ। अब थम्बनेल तपाईँले अवश्य पनि हेरिसक्नु भएको, त्यहाँ तपाईँले देख्नु भएको छ होला युएसएको टिम, तर प्लेयर्स भने सबै इन्डियन र पाकिस्तानी, सबै इन्डियन र पाकिस्तानी खेलाडीहरू लिएर चाहिँ युएसएले एउटा राम्रो टिम बनाएको छ। त्यो एकदमै घातक रहन सक्छ दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको लागि। अब नेपाल क्रिकेट टिमले चाहिँ कहिले कहिले खेल्दैछ टी20 सिरिज, र युएसएमा कुन कुन खेलाडीहरू रहेका छन् जुन नेपाल विरुद्ध हाबी हुन सक्छन्, यसको विषयमा पनि चर्चा रहनेछ भने, र कुन कुन तारिक र कुन कुन समयमा कुन स्टेडियममा नेपाल क्रिकेट टिमले युएसएसँग खेल्दैछ भन्ने बारेमा पनि केही चर्चा गर्नेछु दर्शक महानुभावहरू। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सर्वप्रथम त युएसएले आफ्नो टी20 सिरिज जुन नेपाली क्रिकेट टिमसँग खेल्नको लागि टी20 टिम घोषणा गरेको छ, यसको बारेमा चर्चा गरौँ। युएसएको निकै नै कडा टिम रहेको छ, र विश्वकपमा पनि युएसएको टिमले निकै नै राम्रो प्रदर्शन गर्न सफल भएको थियो भने, अहिले केही खेलाडीहरू पनि आएका छन्, अझै झन थप बलियो बनेको छ, सशक्त बनेको छ युएसएको टिम। प्रायःजसो यहाँ हेर्ने हो भने इन्डियन र पाकिस्तानी खेलाडीहरूले भरिभराउ रहेको छ, युएसएका खेलाडीहरू कमै मात्रामा रहेका छन् दर्शक वृन्द। अब यो टिम विरुद्ध नेपाल क्रिकेट टिमले युएसएको टिमसँग खेल्ने छैन कि, मलाई जहाँसम्म लाग्छ इन्डिया र पाकिस्तानसँग खेलेको सरह हुनेछ। यो टिमलाई जित्न सकेको खण्डमा राम्रो हुन सक्नेछ। पहिला त निकै नै कमजोर रहेको थियो यो टिम, तर अहिले चाहिँ एकदमै सशक्त बनेको छ र बलियो पनि बनेको छ। अब कप्तानी चाहिँ मुनाक पटेलले गर्ने भएका छन् युएसएको, त्यस्तै गरी अन्य खेलाडीहरूमा रहेका छन् जुआन वाई ड्रेसडेल, त्यस्तै गरी एन्ड्राइस गोज, सयम जहाँगीर, आरोन जोन्स, नस्तोस केन्जी, अली खान, मिलिन्द कुमार, यासिर मोहम्मद, सतेजा मकमल्ला, सौरभ नेत्रवालकर, अभिषेक परादकर, हरमित सिंह, जेसी सिंह, उत्कर्ष श्रीवास्तव जस्ता खेलाडीहरू रहेका छन्, र यो निकै नै घातक खेलाडी रहेका छन्। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ अली खान, सौरभ नेत्रवालकर होइन, निकै नै डेन्जर खेलाडी रहेका छन् भने, ब्याट्सम्यान तर्फ मोनाक पटेल रहेका छन्, र त्यस्तै गरी सयान जहाँगीर जस्ता खेलाडी रहेका छन्। यो जहाँगीरले कुनै समय नेपाललाई शतक पनि सायद हानेको थिए जस्तो मलाई लाग्छ, कुनै न कुनै खेलमा, ठ्याक्कै याद चाहिँ भएन, तर लिग दुईका म्याचहरूमा, ओडिआई म्याचहरूमा सायद हुन सक्छ कि यिनले चाहिँ पछिल्लो क्रममा ब्याटिङ गर्न आएर पनि नेपाललाई एकदमै टेन्सन बनाएका थिए, र शतक सायद प्रहार गर्न पनि सफल भएका थिए। त्यो म्याचमा सबै ब्याट्सम्यानहरू आउट भइसक्दाखेरि पनि यिनलाई आउट गर्न निकै नै गाह्रो भएको थियो, सायद त्यही नाम हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई याद छ भने कमेन्ट गर्नुहोला। युएसएको प्योर खेलाडी भन्ने हो भने चाहिँ यहाँ 3-4 जना भन्दा धेरै मैले देख्दिनँ। एउटा अब गोस भइहाले, त्यस्तै गरी ड्रेसडेल र जोन्स किन्जी, यी 4 जना खेलाडीहरू रहेका छन्। अरू सबै पाकिस्तानी र इन्डियन खेलाडीहरू रहेका छन् दर्शक महानुभावहरू। यो टिम विरुद्ध अब कस्तो खालको प्रदर्शन नेपाली क्रिकेट टिमको रहला, मनोबल उच्च बनाउन सक्नुपर्छ। लिग दुईका म्याचहरू पनि यही टिम विरुद्ध खेल्नुपर्नेछ, र यही बलरहरू रहेका छन्। अली खान त अब शानदार बलर रहेका छन् पाकिस्तानका, त्यस्तै गरी सौरभ नेत्रवालका, पूर्व इन्डियन खेलाडी होइन, उनले उत्कृष्ट प्रदर्शन विश्वकपमा पनि गरिसकेका छन्। यी बलरहरू विरुद्ध नेपालको अग्नि परीक्षा रहन सक्छ। त्यस्तै गरी हरमित सिंह, जेसी सिंह होइन, अनि त्यस्तै गरी सतेजा मुकबल्ला, अब यासिर मोहम्मद, मिलिन्द कुमार उत्कृष्ट अलराउन्डरको रूपमा रहेका छन्। यिनी पनि इन्डियन टिमबाट खेलिसकेका खेलाडी रहेका छन् भने, मोनाक पटेल जस्ता खेलाडीहरू रहेका छन्। अब यी खेलाडीहरू विरुद्ध नेपाल क्रिकेट टिमले प्रदर्शन कस्तो गर्ने त, सबै पाकिस्तानी र इन्डियन खेलाडीहरूलाई भरेर आफ्नो टिम बनाएको छ युएसएले, र यो टिम विरुद्ध जित निकाल्न सकेको खण्डमा लिग दुईको म्याचहरूमा पनि एउटा मोमेन्टम प्राप्त गर्नेछ, त्यहाँ पनि जित हासिल गर्न सक्नेछ। यी बलरहरू रहनेछन् अली खान, मिलिन्द कुमार होइन, त्यस्तै गरी यो मुकमल्ला भए, र हरमित सिंह, जेसी सिंह, त यही खेलाडीहरू ओडिआईमा पनि रहनेछन् दर्शक महानुभावहरू। त्यस्तै गरी अर्को खेलाडी सौरभ नेत्रवालकरको बलमा खेल्नको लागि नेपाललाई निकै नै गाह्रो हुन सक्नेछ। विश्वकपमा इन्डियन टिम रोहित शर्मा, विराट कोहली यिनैको बलबाट आउट भएका थिए, त्यस कारणले गर्दा यिनीबाट निकै नै बज्नुपर्ने आवश्यकता छ। अब यी खेलाडीहरू विरुद्ध कोच र कप्तानले कस्तो खालको रणनीति बनाउँछन् र खेल्छन् भन्ने कुरा हो। टी20 त अब पोइन्ट्सको आवश्यकता पर्ने कुरा भएन, जित हासिल गर्न सकेको खण्डमा ऱ्याङ्किङमा चाहिँ राम्रो सुधार हुनेछ, नेपाली क्रिकेट खेलाडीहरूको रेटिङ बढ्नेछ, टिमको रेटिङ बढ्नेछ, त्यो हुन्छ भनेपछि त्यस पछाडि अब लिग दुईका म्याचहरूमा पनि त्यहाँबाट थाहा हुन्छ नि त केही कुराहरू, कस्तो बलरहरू रहेका छन्, कस्तो बलिङ गर्छन् उनीहरूले भन्ने कुराहरू, धेरै कुराहरू त्यहाँबाट थाहा हुन्छ, पिच कन्डिसनको बारेमा पनि थाहा हुन्छ, र लिग दुईमा त्यसलाई भरपूर सदुपयोग गर्नुपर्छ नेपाल क्रिकेट टिमले। र तपाईँलाई इन्डियन र यो पाकिस्तानको खेलाडीहरू सम्मिलित युएसएको क्रिकेट टिम कस्तो लाग्यो दर्शक महानुभावहरू? कतिको बलियो र कतिको सशक्त छ? यस टिम विरुद्ध नेपाल क्रिकेट टिमले कस्तो रणनीतिहरू बनाउनुपर्छ र जित निकाल्न सक्छ कि सक्दैन, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। अब तपाईँले चाहिँ धेरैजनाले यो कहिले म्याच छ भनेर कन्फ्युजन हुनुभएको छ। पहिला चाहिँ 17, 19 र 20 तारिकको रहेको थियो, अहिले चाहिँ फेरि चेन्ज भएको छ, केही हेराफरी भएको छ भन्ने कुरा खबरहरू आइरहेको छ दर्शक महानुभावहरू। अब चाहिँ 19 अक्टोबरको रहने
रहनेछ 5:45 बजे बिहानको रहनेछ म्याच 19 अक्टोबरको, र त्यस्तै गरी दोस्रो म्याच चाहिँ 21 अक्टोबरको रहनेछ भने तेस्रो म्याच चाहिँ 22 अक्टोबरको रहनेछ। सेम समय रहेको छ, बिहान 5:45 बजीबाट तपाईँले हेर्न सक्नुहुन्छ युएसए भर्सेस नेपाल विरुद्धको खेल। र यो खेल चाहिँ ग्रान्ड फेरी स्टेडियममा तपाईँले खेल हेर्न सक्नुहुनेछ, नेपाली समर्थकहरूले साथ दिन सक्नुहुनेछ। दर्शक महानुभाव, तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। लाइभ ब्रोडकास्टिङको बारेमा भने हामीलाई त्यति जानकारी अहिले प्राप्त भएको छैन, यसको बारेमा पनि अपडेट रहनेछ। र अर्को एउटा खुसीको खबर के छ भन्दाखेरि, नेपाल क्रिकेट टिमले लिग दुईको म्याचहरू खेल्नुभन्दा अगाडि फेरि पनि युएसएको ए टिमसँग प्र्याक्टिस म्याच खेल्ने भएको छ। दर्शक महानुभाव, यो खबरहरू पनि आइरहेको छ, हालाकि अफिसियल्ली अनाउन्समेन्ट चाहिँ भएको छैन, तर खबरहरू चाहिँ आएको छ। न्युज सोर्सहरूबाट यो पनि प्राप्त भएको छ जानकारी कि नेपाल क्रिकेट टिमले लिग दुईको म्याचहरू खेल्नुभन्दा अगाडि, अर्थात् यो भनौँ T20I सिरिज सकिएपछि, नेपाल क्रिकेट टिमले फेरि अनअफिसियल म्याच खेल्नेछ, जुन 50 ओभरको रहनेछ। एक दिवसीय म्याच खेल्नेछ लिग दुईको तयारीको लागि युएसएको ए टिमसँग। दर्शक महानुभाव, यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउनेछु, अवश्य पनि अपडेटहरू के आउनेछन्। र सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला, र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला, जितको लागि शुभकामना पनि दिँदै गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।